सबैजनालाई भन्दै आज फेरि सानो मेरो मिनी ब्लग। अन्त आज चाहिँ हामी सो बाहिर घुम्न जाउँ भनेर यहाँनिर दुईजना चाहिँ अलास तलास हो। अन्त यहाँनिर चाहिँ भाउजू पनि ड्युटीबाट आयो। आजको मौसम चाहिँ यति साह्रो दामी भएको छ, सबैजना यतै मात्रै जाँदैछ हो। त हाम्रो दोकानमा पनि आज कस्टमरै आएको छैन भन्दै यहाँनिर मैले चाहिँ भिडियोहरू गर्दैछु, किनभने आजको वेदर चाहिँ यति साह्रो दामी भएको छ, सबैजना घुम्नु आउँदैछ नि त, दोकान पनि चल्ने हो। अन्त यता पछाडिपट्टि चाहिँ पुरा मान्छे जाँदैछ, किनभने आज आकाश पनि कस्तो राम्रो भइरहेछ भन्दा भन्दै हाम्रोमा चाहिँ कस्टमर पनि आइगयो। अन्त हामी चाहिँ एकछिन गोलमा जाने भनेर यहाँ टोटो पर्खिँदै बसेको हो, फेरि टोटो पनि आएको छैन। अन्त मेरो केसहरू चाहिँ म आफै तर्सी तिरेन, आजको वेदर चाहिँ यस्तो छ। अन्त टोटो पनि ठिक्कै आएर हामी चाहिँ लाग्यौँ हो। त मैले चाहिँ भिडियोहरू बनाउँदै जाँदैछु हो, कस्तो राम्रो वेदर भएको छ। यो चाहिँ मेरो गाउँ हो, गुल्मा स्टेसन तिन्दुरे भन्छ यसलाई चाहिँ हो। अन्त यहाँ चाहिँ सबैजना नाइटमा आउनुहुन्छ वक गर्नु। अन्त आजको वेदर चाहिँ यति साह्रो दामी भएको छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, तर अहिले चाहिँ प्लिज नआउनुहोस् ल, त्यो महेश घेराम भन्दै ऊ आयान्छ, एकदमै छेउमा मात्रै बस्छु भन्छ नि त। उफ, म त एक अनह्यान्डल भन्दै आयानलाई चाहिँ खुट्टाले छेकिरहेको छु। अन्त यहाँ चाहिँ कस्तो राम्रो राम्रो घरहरू छ, अस्तिको ब्लगमा पनि तपाईँहरूलाई मैले देखाएको थिएँ। अन्त यो चाहिँ जो जो होटेल फेमस छ यसमा चाहिँ। अन्त हामी चाहिँ फर्क्यौँ हो, अन्त घरहरू खिच्दै हो, दाजु बहिनी चाहिँ बाजेर टोटोमा पनि आमामाम। अन्त हामी चाहिँ फर्किँदा फर्किँदा यहाँ सानो मोमो दोकान पनि खोलेको रहेछ हो। अन्त आजको वेदर हेर्नु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ तपाईँहरू पनि। डिसेम्बर जनवरी त्यो चाहिँ साह्रै दामी मौसम हुन्छ हो। अन्त भन्दा भन्दा हामी चाहिँ ऊ आयान चाहिँ रुएर केही छैन हो, निस्किनु नमानेर हो। अन्त मैलै छ हाम्रो आयान चाहिँ, किनभने माटो खेल्दै थियो त्यत्तिकै लगेर आएको नि त। अन्त ऊ टोटोबाट निकालेर चाहिँ तमास पार्दैछ हो। बहिनी चाहिँ साह्रै सन्तोकी, दाजु रुने बहिनी नाच्ने, ऊ चाहिँ केही बत्नु हुँदैन हो, मान्छे रुँदा पनि नाच्छ मेरो छोरी चाहिँ, सी इज भेरी ट्यालेन्टेड। उफ, अन्त गरम त्यही माथि मोमो खाउँ भनेर चाहिँ मोमो चाहिँ बजायौँ हामीले, आमा छोरी खाएको नखाएको एउटै हो। मेरो बुढालाई पनि खाने भनेको, म त आमा पनि प्लेट भनेर चाहिँ एकदमै खाएन उसले चाहिँ हो। नानीहरू रुइएर तमासा एक घन्टा मोमो खाएको र गुन्द्रुक खाएको बराबर बनाएँ धले त त्यो मजकेराम हो। अन्त अब चाहिँ खानापिना पकाउने टाइम पनि भयो, गरम त्यस्तै हो। अन्त नानी चाहिँ दाजुलाई एकछिन दिन्छु, आज दाजुले चाहिँ आँप ल्याए कि ल्याएन भनेर गएको, त आँप ल्याएको रहेछ सधैँ पनि। मेरो जेठाजीले चाहिँ आँप ल्याउँछ नि त ड्युटीबाट, मसिनो कस्तो पाकेको हुन्छ, त्यहाँदेखि मैले दुइटा आँप लिएर चाहिँ आएँ कस्तो रहेछ भनेर चाहिँ टेस्ट गर्नुको लागि चाहिँ हेर्दैछु मैले हो। अन्त सधैँ पनि आँप ल्याउनुहुन्छ नि त हो, आँपको चाहिँ हामी मैले चाहिँ आँप चाहिँ मन प्लेट भुइन्जेल खाएँ, यसपालि चाहिँ कन ह्यान्डल भन्दै काट्दैछु मैले चाहिँ हो। त यति साह्रो मिठो प्लस के भन्नु तपाईँलाई, अब म चाहिँ चिकन पकाउने, राति चाहिँ मेरो ड्युटी हो, दाजुले हेरिदिनुहुन्छ नानी चाहिँ हो तल। अन्त अब चाहिँ मेरो ड्युटी स्टार्ट, अन्त चिकन बनाउने मेरो ड्युटी, आयन पनि तलै छ, आरोही पनि तलै छ, त्यही भएर छिटो छिटो म चाहिँ अब प्याज निकालेर चाहिँ धिङताङ। म चाहिँ भात दिन पकाउनु चाहिँ एकदम कमजोर, टु मच कमजोर। म चाहिँ पहिला बिहा गर्दा चाहिँ मेरो दाजुहरूले चाहिँ दुःख पाउँछ भनेर चाहिँ होइन कि भात दिन पकाउनु जान्दैन भनेर चाहिँ टेन्सन दिइ जान्थेँ मरिघरि। भात दिन पकाउनु नजानेको होइन, हामी चाहिँ घरमा एउटै सब्जी मात्रै खान्थ्यौँ। अब बस्तीमा तपाईँहरूलाई यादै छ होइन, गुन्द्रुक झोल, आली झोल, हामी चाहिँ दाल खान्थेन घरमा होइन, खानेले खान्थ्यो, तर हाम्रो घरमा चाहिँ म र आप्पा मात्रै भएकोले सबै दाजुहरू बाहिर बाहिरै हो, त्यही भएर एउटै मात्रै सब्जी पकाउने। बिहा गरे त त्यो मच भेराइटिज इन दिस वर्ल्ड भन्दै हो। त भात दिनमा चाहिँ एकदमै मलाई जिरो दिएको छ मेरो बुढाले पनि, तर मैले अहिले चाहिँ सिक्दैछु हो। यो भगवान् भन्ने बेला पनि भात दिन पकाउनु सिक्दा कस्तो हल्ला तैकन ह्यान्डल लियो, तर पनि अहिले त राम्रो पकाउँछु। यो मेरो भिडियो चाहिँ एक दुईजना मेरो गाउँको साथीभाइ छिमेकीले हेर्दा चाहिँ मर्छ होला, मैले भात दिन पकाएको भिडियो आज हालेको छु हो। अन्त म त्यति बेसी पारा चाहिँ आउँदैन, अरू काम चाहिँ डल्लै घाँस काट्नु, गोबर सोर्नु, गाई धुनु, माथिल्लो बारी तल्लो बारी, कोदो रोप्नुदेखि लिएर धान रोप्नु, त्यो चाहिँ सब पाउँछ। तर भात दिन चाहिँ त्यस्तो अब मिठो चाहिँ पकाउनु जान्दिनँ, किनभने चाहिँ अब एउटै सब्जी मात्रै खाने घरमा, बिहा गरेर चाहिँ चार पाँचवटा सब्जी है कन ह्यान्डल भन्दै म चाहिँ प्याज काटेर चाहिँ अब धिङताङ धिङताङ थारा गर्दै अब चाहिँ
तेल हाले चिटिङटिङ तर मिठो भयो पनि नमिठो भयो मेरो बुढाले चाहिँ मिठै भयो भन्छ बिचरा अब खानी कर डाग्यो हे भगवान् हे हरिराम कृष्ण जगन्नाथ भन्दा म चाहिँ अब स्टार्ट गर्दैछु। त यो चाहिँ अस्तिको सुपारी तपाईँहरूलाई देखाउँ भनेर मैले ब्लग बनाउनुको लागि चाहिँ के भन्दैछु आइकन ह्यान्डल यहाँ अन्त यो सुपारी चाहिँ सुकेर बुढाबुढीले चाहिँ एक मुठी खाइरहेछौँ हामी यहाँ अब चाहिँ मैले स्टार्ट गरेको किनभने नानी हेरिदिँदा चाहिँ छिटो छिटो पकाउने मेरो त्यही माथि बिरालो आएछ बिरालो पनि बच्चा सुत्केरी नै छ हे भगवान् तिनवटा नानी छवटा बच्चा आइकन ह्यान्डल यहाँ मलाई चाहिँ कुकुर बिरालोहरूले चाहिँ मलाई एकदमै शान्ति दिएको छैन भनौँ नभएको अन्त अब पालेपछि त स्याहार्नु पनि पऱ्यो होइन तर मैले चाहिँ पालेको होइन यो बिरालो चाहिँ प्रेग्नेन्ट थियो नि त गरम त्यस्तै एकछिन ल अन्त त्यही भनेर चाहिँ पाल्नै पऱ्यो हो प्रेग्नेन्ट थियो कि अन्त मैले चाहिँ लिएर आएर चाहिँ पालेको नानी पनि छ चारवटा हो त गरम पनि त्यस्तै भन्दै म चाहिँ यहाँनिर खर्सानी गर्दैछु भगवान् ठ्यु मच हट भन्दै यति साह्रो गरम छ हो फ्यान भल्यो भने ग्यास भल्यो भने फ्यान मर्ने ऐकन हिँडले आ भन्दै दिँदैछु मैले चाहिँ हो त गरम त्यस्तै आम्मा झन् ग्यास बाल्दा त मेरो अन्नमा राफ है त्यही माथि चाहिँ यसरी डढेर खत्तम हुन्छु भने टेन्सन यो चाहिँ मैले आफै रोपेको लसुन हो भन्दै देखाउँदैछु मैले चाहिँ यो लसुन चाहिँ मैले कति 2 केजी रोपेकोमा चाहिँ 12 फल्दा चाहिँ म चाहिँ झन्डै कोमामा गएँ मेरो बुढाले आइन्दादेखि लसुन रोप्छु भने त्यसलाई ढुराले भाँच्छ भनेको छ किनभने मल चाहिँ यति बेसी असार दिएको थियो नि त मैले लसुन फल्छ भनेर त्यही भएर चाहिँ नभएको 11 त मल मात्रै तलबाट असारदेखि 12 लसुन फल्दा चाहिँ त हिकन ह्यान्डली हो त त्यही भनेर चाहिँ यो तर ठुल्ठुलो फलेको थियो 12 पनि बेसी पानी परेर चाहिँ हुँदैन रहेछ यहाँ चाहिँ हो अब चाहिँ मैले प्याज हालिदिएँ 150 मासीमा 3 प्याज हाल्दा कस्तो होला जति सक्दो चाहिँ म मिठै बनाउने कोसिस गर्छु किनभने फर्स्ट एन्ड लास्ट देख्छ होला हो त्यति बेसी चाहिँ मेरो बडी पनि हेर्दै गर्नुहोस् भन्दैछु तपाईँहरूलाई मेरो बडी चाहिँ यस्तो साह्रो स्लिम एन्ड ग्लिम भएको छ अस्ति वेट तौलिन जाँदा चाहिँ मान्छे छक्कै परेको 141 मेरो वेट हेर्नुहोस् पर्खेर तर 41 छु कसले मात्रै रिस उठाएको छ त्यसको त म त रक्ती कुद्ने गरी नारी भाँच्ने गरी दिन्छु भन्दै यहाँ भात पकाउँदैछु अन्त अब भात दिन पनि पकाइसक्नु आँटेँ त्यही भएर अब रोटी पोल्नु पर्छ हो किनभने मेरो बुढाले चाहिँ 3 रोटी खान्छ नि त बेलुका अन्त 3 रोटी खानले गर्दा चाहिँ मेरो बुढाले जमिन कास्पीबाट ल्याएको भगवान् के हो नि यस्तो घट्याउरा भन्दै हो यो अन्त ढकनी चाहिँ अर्ग्यानिक यो चाहिँ माथि त्यो चाहिँ लेसले बनाएको मतलब अब राम्रै नि सफा हे भएको नि तिमीहरू भुज अन्त अर्ग्यानिक जेमा पनि मिस्त्री पनि आफै गर्नुपर्छ नानीको आमा पनि आफै मिस्त्री पनि आफै एकन ह्यान्डले हो अब चाहिँ म मासु हाल्दैछु भन्दैछु तपाईँहरूलाई हो त छिटो छिटो मासु हालेर चाहिँ रोटीको डल्ला पनि मैले अघि मुचिसकेको थिएँ हो मेरो बुढाले चाहिँ 3 मात्रै रोटी खान्छ बेलुका हो त अब चाहिँ म भट्टाभट रोटी पोल्छु हो किनभने के पो गरेँ ग्यास बालेर माले एकन ह्यान्डले हो अब छिटो छिटो रोटी पोल्छु हो अब रोटी पोल्नु पनि पारा आउँथेन मलाई होइन बिहा गरेर नै सिकेको किनभने अब पारा आउँथेन भन्दा फेरि बच्चाहरूको केटी रहेछ यो त भन्छ होला नि त्यो होइन कि अब घरमा कोही कोही बेला मात्रै रोटी खान्थ्यो हो म त गद्दा खाएको जस्तै लाग्छ रोटी किनभने कहिले बानी छैन हो त्यही भनेर बढी भएपछि सबै सिक्नै पर्छ तर त्यो रोटी चाहिँ एउटा अलिक अघाउने खालको हो अन्त बेलुका चाहिँ मेरो बुढाले 3 जस्तो रोटी खान्छ हो त्यही भएर मैले चाहिँ रोटी पोल्दैछु हामी घर अब घरमा चाहिँ बस्तीमा चाहिँ म हामीले चाहिँ रोटीहरू खान्थेन दिउँसो खाजाहरू खान्थ्यो आमाले बनाउनु हुन्थ्यो म त घाँस दौडा गर्दा ठिकै हुन्थ्यो हो अन्त त्यही भनेर चाहिँ रोटी पोल्नु पनि सिकेँ हो सबै काम त आउँछ नि मतलब अब भरे के भन्छु भनेर टेन्सन हे भगवान् सोसियल मिडियामा आएर टेन्सनै हुन्छ नि भरे कसैले के नराम्रो कमेन्ट गरिदिने त म त्यसको त बाँडा झार्ने गरी कमेन्ट गरिदिन्छु त्यो रोटी चाहिँ आफै हेर्नुहोस् होला अब डढ्दै पनि छ कुछ हुने पनि सक्दै छ 3 मात्रै खान्छ हो त म चाहिँ डढ्यौँ सक्यो हो किनभने त्यस्तो पारा आउँदैन 3 मात्रै खान्छ हो म चाहिँ खानै खान्छु हो आयन म आरो चाहिँ खाना खान्छु अन्त यो आँप चाहिँ अघि दाजुले ल्याउनु भएको जहिले पनि एक झोला ल्याउँछ कस्तो मिठो आँप मलाई चाहिँ सधैँ पनि बोक्रैसँग खानु मनपर्छ नि त आँपहरू चाहिँ यति साह्रो मिठो कि बोटमै पाकेको यो चाहिँ किनभने दाजुले चाहिँ मेरो जेठाजुले चाहिँ स्कुलमा ड्युटी गर्नुहुन्छ नि त हो अन्त मैले दानैसँग खाएको झन्डै चेपेँ यहीँनिर मैले चाहिँ हो
यति साह्रो मिठो यति साह्रो मिठो दामी भन्दै हो, फेरि हात नुहुँदै नधोई भात दिन पकाउँदैछ भन्छ भने टेन्सन, या ह्यान्डवास लगाएर हात धोएर चाहिँ एकदमै उता उता हेर्दै एकदमै मेरो बडी देखाउँदै लास्ट रोटी यो चाहिँ हो, यो चाहिँ फुल्लिन्छ कि भन्ने आश थियो, हे भगवान् फुल्यो खुसीको कुरा भन्दैछु म चाहिँ। म चाहिँ रोटीहरू फुल्यो भने मात्रै खुसी लाग्छ नि त, पाकेको जस्तो फिल हुन्छ नि त, यो डिस्टिट भनौँ न अब इङ्ग्लिस अल आर मिसिङ इन माई ब्ल्याक। अन्त अब चाहिँ मासु बसाइ राखेर चाहिँ म चाहिँ एकछिन पहेँलो भयो तर मिठो भयो होला सायद, अन्त गरम त्यस्तै हो के गर्नु, अब नानीको आमा भएपछि सबै गर्नै पर्छ बढी भएपछि। अन्त थ्याङ्क यू सो मच तपाईँहरूले मलाई सपोर्ट गर्नु।